निजी क्षेत्र को बारे में निजी क्षेत्र में संचालित विद्यालय को बारे में धेरै बहस हुँदै आएको छ वर्षौं देखि त हामी कहाँ क्वालिटी एजुकेशन को दृष्टिकोण ले हेर्दा परिणाम में के देखियो भने निजी क्षेत्र ले आफ्नो व्यवस्थापकीय कार्यकुशलता र त्यसप्रति को निष्ठा को कारण त्यहाँबाट क्वालिटी एजुकेशन देखियो। सार्वजनिक क्षेत्र चाहिँ बडो निरस बडो चाहिँ तिनीहरुको स्थिति दयनीय राज्य को तर्फबाट निकै ठूलो लगानी हुँदा हुँदै पनि त्यस्तो स्थिति देखियो। कहीं न कहीं शिक्षा नीति में हामी कहाँ एउटा गंभीर समस्या छ भन्ने कुराको यो अभिव्यक्ति हो। हामीले निजी क्षेत्र र सार्वजनिक क्षेत्र को बीच में समुचित समायोजन राज्य को तर्फबाट गर्न सकेको छैन भन्ने कुराको नै यो प्रमाण हो भन्ने मलाई लाग्छ। तपाईहरुले निकै अप्ठ्यारो संक्रमण काल को स्थिति में शिक्षा में जे जति लगानी गर्नु भएको छ र क्वालिटी एजुकेशन को निम्ति जे जति मेहनत तपाईहरुले गर्नु भएको छ अप्ठ्यारो समय में पनि देशलाई र शिक्षा क्षेत्रलाई एउटा गति दिने काम तपाईहरुले गरेकोमा म तपाईहरुको प्रशंसा गर्न चाहन्छु, तपाईहरुलाई धन्यवाद दिन चाहन्छु। किनकि हाम्रो सार्वजनिक क्षेत्र राज्यले जहाँ बढी लगानी गर्यो त्यो क्षेत्रको निरीयता जसरी देखा पर्यो यो दुखद स्थिति हो। पक्कै पनि पश्चिमा देशहरुमा चाहिँ निजी क्षेत्रको बारेमा उदारीकरणको बारेमा जुन मान्यता स्थापित भयो विकासको एउटा सन्दर्भसँग त्यो जोडिएको छ र नेपालमा सोच विचार गरिकन निजी क्षेत्रलाई कसरी अगाडि बढाउने भन्दा पनि सुरुमा पश्चिमाहरुको कहीं न कहीं त्यसको अनुसरण गर्ने ढंगले अगाडि बढ्यो र राज्यले जसरी दिशा दिनुपर्ने थियो दिशा निर्देश गर्नुपर्ने थियो त्यसो ठीक समयमा ठीक ढंगले हुन नसक्दा जे समस्याहरु तपाईहरुले भोग्नु भयो जे समस्या सार्वजनिक विद्यालयहरुले भोगिरहेका छन् जे समस्या राज्यले भएको छ मेरो विचारमा त्यो त्यसैको परिणाम हो। र अहिले म धेरै कुरा त भन्न सक्दिन तर जसरी यहाँ पूर्ववक्ता साथीहरुले राख्नु भयो नेपालमा समग्र शिक्षा नीति कस्तो हुने परिवर्तित अहिलेको सन्दर्भमा खास गरी संघीय लोकतान्त्रिक गणतन्त्र घोषणा भएको र त्यस अनुसार संविधान बनेको सन्दर्भमा समग्र शिक्षा नीतिको बारेमा नै चाहिँ समीक्षा गर्नुपर्ने बेला आएको छ र सरकार अहिले पहिलोको सरकारकै बेलामा सुरु भएको उच्च शिक्षा आयोग गठन गर्ने कुरा अनि शिक्षा ऐन बनाएर त्यसलाई अगाडि बढाउने कुरा शिक्षा नियमावली चाहिँ निर्माण गर्ने कुरातिर नै केन्द्रित छ र अहिले राजनीतिक तहमा पनि उच्च शिक्षा आयोग बनाएर समग्र राष्ट्रिय शिक्षा नीतिको बारेमा नै एकचोटि समीक्षा गर्नुपर्छ भन्ने दिशातिर हामी ठोस रूपमा अगाडि बढ्दै छौँ। यस्तो बेलामा तपाईहरुको यो 13 अधिवेशन हुँदैछ तपाईहरुका आफ्ना अनुभवहरू छन् यो अनुभवहरुको तपाईहरुले समीक्षा गरेर एउटा निष्कर्ष एउटा सुझाव तपाईहरुले दिनुहुनेछ मलाई लाग्छ सरकारलाई त्यो एउटा राम्रो फिडब्याक हुन सक्दछ र म सरकार प्रमुखको हैसियतले यो विषयमा गम्भीर रहेको जानकारी तपाईहरुलाई गराउन चाहन्छु। पक्कै पनि शिक्षा र सार्वजनिक क्षेत्रको कुरा गर्दा थर्ड वर्ल्ड कन्ट्रीहरुमा पनि कयौं त्यस्ता देशहरू छन् जहाँ शिक्षालाई निशुल्क पनि गरिएको छ शिक्षालाई सम्पूर्ण रूपले राज्यले जिम्मा लिएका पनि अनुभवहरू छन् तर हाम्रो देशमा हामी जसरी अगाडि बढ्दै छौं हामी निजी र सार्वजनिक बीचमा साझेदारीको जस्तो प्रक्रियाबाट अगाडि जाँदै छौं हामीले हाम्रो आफ्नै मौलिकतामा हाम्रो विशेषतामा हामीले शिक्षा नीतिको विकास गर्नु छ हामी अगाडि बढ्नु छ। त्यस अर्थमा पनि तपाईहरुको यो अहिलेको नयाँ संविधान घोषणा भएर कार्यान्वयनतिर अगाडि बढिराखेको सन्दर्भमा तपाईहरुको अधिवेशनले दिने सुझाव अर्थपूर्ण र महत्त्वपूर्ण हुन्छ भन्ने विश्वास म व्यक्त गर्न चाहन्छु। यति भनिसकेपछि अब साथीहरुले राख्नु भएको कुरामा
चन्द्रजीले पनि गङ्गाजीले पनि बडो भावपूर्ण ढङ्गले यहाँ विषय राख्नुभयो. मैले त्यसको धेरै व्याख्या प्रतिवाद या समर्थन भन्दा पनि देशको परिस्थिति पक्कै पनि निकै संवेदनशील मोडमा पक्कै पनि छ. हामीले लामो सङ्घर्ष र बलिदानबाट प्राप्त भएका राजनैतिक उपलब्धि र घोषणाहरूलाई संस्थागत ढङ्गले अगाडि बढाउन सक्ने हो कि होइन भन्ने प्रश्न प्रत्येक परिवर्तनकारीहरूको राजनैतिक शक्ति बुद्धिजीवी सबै नागरिक समाज र आम जनताको मन मस्तिष्कमा यो कुरा छ. त्यसलाई मध्यनजर गर्दै र नेपालको शान्ति प्रक्रिया र संविधान निर्माण प्रक्रियाको एउटा लोकतान्त्रिक प्रणालीबाट जे हामी जहाँ आइपुगेका छौँ, म शान्ति प्रक्रियाको पनि एउटा हस्ताक्षरकर्ता हुनुको नाताले अनि संविधान सभाबाट संविधान निर्माण गर्ने प्रक्रियामा पनि त्यसको एउटा प्रमुख नेतृत्वकर्ता हुनुको नाताले म के विश्वास दिलाउँछु भने कहीँ कतै परिवर्तनकारीहरूको कहीँ कतै देशभक्त नेपालीहरूको शिर झुक्न दिइने छैन. जस्तो सुकै अप्ठ्यारोको पनि सामना गरिनेछ. आज मैले सरकारको तर्फबाट निर्वाचनको मिति घोषणा गर्दैछु. म यो कुरा यहाँ तपाईँ प्रश्नसँग भन्न चाहन्छु. पक्कै पनि धेरै अप्ठ्याराहरू धेरै चुनौती र जटिलताको बिचबाट हामी एकै चरणमा देशभरि नै स्थानीय तहको निर्वाचन गर्ने र अनि प्रदेश र केन्द्रको निर्वाचनको आधार तयार पर्ने घोषणा हामी गर्दैछौँ. त्यसकारण म चन्द्र भण्डारीजीलाई म प्रश्नसँग भन्न चाहन्छु र त्यस्तो विचार राख्ने सबै साथीहरूलाई पनि, हामी इतिहासको जुन प्रक्रियाबाट गुज्रेर आएका छौँ र अहिले जुन जिम्मेवारीमा छौँ, नेपाल राष्ट्रको स्वाधीनता, नेपाल राष्ट्रको एकता, यसको भौगोलिक अखण्डतालाई प्राणभन्दा प्यारो मानिनेछ. कुनै हालतमा यसमा आँच आउन दिइने छैन. यो पहिलो कुरा हो, यो प्राथमिक कुरा हो, यो आधारभूत कुरा हो. यसमा कहीँ कसैसँग सम्झौता हुनै सक्दैन. अब रह्यो कुरा उहाँले संविधान संशोधनको पनि उठाउनु भयो. मैले पटक पटक के भनेको छु भने यो कुरा त्यति चाहिँ रणनैतिक होइन जति कतिपय बेला साथीहरूले भन्ने गर्नुहुन्छ. हामीले 7 प्रदेश बनाएकै छौँ, हामीले 2 नम्बर प्रदेश बनाएकै छौँ, हामी सङ्घीयतामा गएकै छौँ र त्यस्तो परिस्थितिमा हामीले मधेस पहाड हिमाललाई जुटाएर टुटाएर होइन, मनोवैज्ञानिक ढङ्गले भावनात्मक रूपले र इतिहासको सम्पूर्ण विकास प्रक्रियाको समीक्षाको आधारमा हामीले त्यसलाई अगाडि लानु छ. कुनै पनि किसिमको अलगाववाद, कुनै पनि किसिमको विखण्डनवाद हामीलाई सही छैन. म सरकारको तर्फबाट मैले जे निर्णय गरेको छु कसैको शिर निहुर्याउने पर्ने गरिकन होइन. अलगाववादलाई सहन सकिँदैन, त्यो कुरा सरकारले व्यवहारबाटै साबित गर्दै आएको छ. तर मधेसलाई पहाडलाई हिमाललाई जुटाउनको निम्ति गर्न सकिने जति, हामीले गर्न सकिने जति विषय र सहमतिमा ल्याउन सकिने जति विषयमा मेहनत गर्नु बिल्कुल राष्ट्रको हितमा छ भन्ने विश्वास सरकारको छ. अहिले हामी संशोधन विधेयक पारित भएपछि मात्रै निर्वाचन गर्ने, अन्यथा गर्न हुँदैन भन्ने एकातिर, अर्कोतिर संशोधनको कुरो गर्नै हुँदैन भन्ने दुईटा एक्सट्रिम पोइन्टबाट चिज जान खोजेको छ. बिल्कुल त्यो वैज्ञानिक छैन भन्ने मेरो ठहर छ. एक्सट्रिम पोइन्टबाट गएर नेपाल राष्ट्रको अहिले हामीले हितको प्रतिनिधित्व गर्न सकिँदैन, त्यसको बिचमा छ समाधान. त्यसकारण हामीले भन्यौँ हाम्रो लागि संविधान कार्यान्वयन पहिलो कुरा हो. त्यसकारण आज म निर्वाचन घोषणा गर्दैछु. संविधान संशोधनको प्रक्रियागत ढङ्गले अगाडि बढ्छ. त्यो प्रक्रिया रोक्न जरुरी छैन र मलाई अहिले के विश्वास भएको छ भने प्रमुख राजनीतिक दलहरू यो विषयलाई प्रक्रियागत रूपले टुङ्ग्याउन सहमत भएका छौँ भन्ने विश्वासको साथ म अगाडि बढ्दैछु.
प्रक्रिया बाट टुङ्गिँदा कुनै कसैले धेरै टेन्सन लिनुपर्ने पनि मैले केही देखेको छैन। तर फेरि पनि कुरा के हो भने हाम्रो लागि संविधान जुन जटिलता र चुनौतीको बीचबाट हामीले घोषणा गर्यौं त्यसको कार्यान्वयन गर्नु र अहिले देखा परेका कतिपय प्रश्नहरूको चाहिँ समाधान गर्नु निर्वाचनको घोषणाबाट र निर्वाचन सम्पन्न गरेर, किनकि अहिले एकै पटकमा स्थानीय तहको निर्वाचन सम्पन्न गर्नुको अर्थ सिधै के हुन जान्छ भने आउने कार्तिक र मङ्सिरमा प्रदेश र केन्द्रको निर्वाचन पनि एकैचोटि गर्न सकिन्छ। त्यसकारण अन्य कुरामा अनावश्यक चिन्ता र अन्यलमा रहन अब आवश्यक छैन। बरु सबैले तपाईँ प्याक्सनको अधिवेशनमा आउनुभएका सबै प्रतिनिधि पर्यवेक्षकसँग पनि यहाँका सबै अतिथि महानुभावहरूसँग पनि म सरकारको तर्फबाट अब निर्वाचनको तयारी गर्न र निर्वाचनलाई सफल पार्न सम्पूर्ण रूपले आफ्नो ध्यान केन्द्रित गर्न अपिल गर्न चाहन्छु। किनकि यसले मात्रै परिवर्तनका एजेन्डाहरूको रक्षा गर्न सक्दछ र यसले मात्रै राष्ट्रको अहिले देखा परेका कतिपय प्रश्नहरूको समाधान गर्न सक्दछ र लोकतन्त्रको गणतन्त्रको रक्षा गर्न सक्दछ। कतिपय मानिसहरूलाई लागेको छ कि परिवर्तनकारी शक्तिहरू या यो प्रक्रियामा आउने शान्ति सम्झौतामा हस्ताक्षर गर्ने गिरिजा प्रसाद कोइराला हुनुहुन्न, संविधान घोषणाको बेलामा समझदारी बनाउने सुशील कोइराला पनि हुनुहुन्न, अनि कता कता संविधानमा स्वीकार्यता बढाउने भन्दै जाँदा निर्वाचनै नहुने हो कि भन्ने देखेपछि एक थरी रिएक्सनरी भन्छु म चाहिँ, उनीहरू चाहिँ बडो चाहिँ अब निर्वाचनै नभइदिएदेखि यो सम्पूर्ण परिवर्तन उल्टिएर फेरि निरङ्कुशतातिर फेरि अराजकतातिर देश गयो भने धमिलो पानीमा माछा मार्न पाइन्छ कि भनेर पक्कै पनि एक थरीले हेरेका छन्। तर म सरकार प्रमुखको तर्फबाट के भन्न चाहन्छु भने संविधान कार्यान्वयन गरिनेछ, कुनै पनि हालतमा यसलाई उल्ट्याउने दिवास्वप्न देखेकाहरूको दिवास्वप्न पुरा हुने छैन। त्यसकारण आजको दिन सम्भवतः संविधान कार्यान्वयनका दृष्टिकोणले एउटा महत्त्वपूर्ण दिन हुनेछ। मलाई चन्द्रजीले भन्या जस्तै खुकुरीको धार या आगोको रापमा बसे जस्तो त लाग्छ, तर साथीहरू मेरो पुरै जीवन नै जहिले पनि खुकुरीको धार र आगोको रापमा खेलेरै बितेको हुनाले यो पार हुन्छ भन्ने विश्वास म व्यक्त गर्न चाहन्छु र फेरि एकचोटि तपाईँहरूको यो अधिवेशनको पूर्ण सफलताको कामना गर्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन।